हेलो एभ्रीवान, स्वागत छ तपाईहरुलाई एउटा कुनै भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई आफ्नै मोबाइल फोनबाट ई-पासपोर्टको लागि अनलाइन फर्म कसरी भर्ने त्यो कुरा सिकाउने छु। यदि तपाईहरु विविध कारणले बाहिर देश जाँदै हुनुहुन्छ अथवा नेपालमै पनि विविध कारणले विविध प्रयोजनको लागि पासपोर्ट प्रयोग गर्ने गरिन्छ। यदि तपाईहरु पनि पासपोर्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुले एउटा अनलाइन फर्म भर्नुपर्ने हुन्छ। यदि तपाईहरुले बाहिर गएर साइबर सेन्टरमा फर्म भर्न लगाउनु भयो भनेदेखि त्यहाँ तपाईहरुलाई केही शुल्क लिइदिनेछन्। यदि तपाईहरुसँग एउटा एन्ड्रोइड फोन अथवा एउटा पीसी छ भने तपाईहरुले इजिली त्यसबाट अनलाइन आवेदन दिन सक्नुहुनेछ पासपोर्ट बनाउनको लागि। र त्यो कसरी गर्ने आज म तपाईहरुलाई कम्प्लिट जानकारी दिनेछु। यो भन्दा अगाडि मैले पीसीबाट ई पासपोर्टको लागि फर्म कसरी भर्ने त्यो कुरा सिकाइसकेको छु र आज म तपाईहरुलाई एउटा मोबाइल फोनबाट नर्मल एन्ड्रोइड फोन अथवा आइओएस फोनबाट पनि कसरी तपाईहरुले ई पासपोर्टको लागि फर्म भर्न सक्नुहुनेछ त्यो कुरा जानकारी दिनेछु। यदि तपाईहरु पनि यी कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथै यदि च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने यस्तै भिडियो तपाईहरुको लागि म आगामी दिनहरुमा ल्याएर आउने छु। सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको कुनै एउटा ब्राउजर लगइन गर्नुहोस्। मैले अहिले क्रोम लिएको छु, तपाईहरुले अन्य ब्राउजर पनि लिन सक्नुहुनेछ, नो प्रब्लम। त्यसपछि अब सर्च बारमा टाइप गर्नुहोस् पासपोर्ट अनलाइन फर्म भनेर है त। र यति गरिसकेपछि तपाईहरुले इन्टर गरिदिनुहोस्। र अब तपाईहरुले यहाँ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भनेर फर्स्टमा एउटा वेबसाइट भेट्न सक्नुहुनेछ, यसमा जानुहोस्। अथवा तपाईहरुले nepalpassport.gov.np भनेर डाइरेक्ट यो वेबसाइटमा प्रवेश गर्न सक्नुहुनेछ। यदि तपाईहरुले पासपोर्ट अनलाइन फर्म हाल्नु भएको छ भने यसो देखाउनेछ र फर्स्टको साइटमा क्लिक गर्नुहोस्। र अब अलिकति डाउनमा जानुहोस् र यहाँ केही सूचनाहरू देखाइरहेको छ, यसलाई मैले क्रस गरिदिएँ। र अब अलिकति डाउनमा जानुहोस् र अब तपाईहरुले यहाँ एउटा अप्सन भेट्नुहुनेछ अप्लाई फर पासपोर्ट भनेर है त। र यहाँ एउटा योको चिन्ह पनि देखाइरहेको छ रिड मोर भनेर, यसमा जानुहोस्। र अब अलिकति डाउनमा जानुहोस् र डाउनमा गइसकेपछि तपाईहरुले यहाँ अब टाइप अफ एप्लिकेसन भनेको छ, कस्तो खालको एप्लिकेसन दिन चाहनुहुन्छ। यदि तपाईहरुले पहिलो पटक बनाउँदै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर देखाइरहेको छ यहाँ, पहिलो पटक राजधानी लिन भनेर देखाइरहेको छ। यदि तपाईहरुको म्याच सकिएको छ भने यहाँदेखि म्याच सकिएको राजधानी नवीकरण गर्न भनेको छ, यसमा जानुहोस्। यदि तपाईहरुको हराएको चोरी भएको छ बिग्रेको छ भने पनि त्यस्तो अवस्थामा तपाईहरुले नयाँ पासपोर्टको लागि आवेदन दिन सक्नुहुनेछ यही साइटबाट। र अहिले मैले नयाँ पासपोर्टको लागि गर्दैछु, त्यो कारणले मैले पहिलो पटक राजधानी लिन भनेको छ, यसमा टच गरे। र अब अलिकति डाउनमा जानुहोस् र यहाँदेखि तपाईहरुले कति पेजको पासपोर्ट लिन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र अहिले हाललाई 34 पेजको पासपोर्ट चाहिँ बन्द गरेको छ र तपाईहरुले 66 पेजको चुज गर्न सक्नुहुनेछ र मैले अहिले 66 पेजकै चुज गरेँ है त। र तपाईहरुले 66 पेजकै पासपोर्ट बनाए पनि 34 पेजको पासपोर्ट बनाउँदा जति पैसा लाग्छ त्यति नै पैसा लाग्ने हो, त्यो भन्दा बढी लाग्दैन। र अब तपाईहरुले यहाँ बुक योर अपोइन्टमेन्ट भनेको छ, तपाईहरुले अपोइन्टमेन्ट लोकेसन चुज गर्नुपर्ने हुन्छ, डेट चुज गर्नुपर्ने हुन्छ है त। र फर्स्टमा अब अपोइन्टमेन्ट कन्ट्री भनेर देखाइरहेको छ, यो नेपाल नै हुन्छ। त्यसपछि तपाई अब अपोइन्टमेन्ट प्रोभिन्समा चाहिँ तपाईहरुले कुन प्रदेशबाट, कुन जिल्लाबाट, कुन ठाउँबाट अपोइन्टमेन्ट लिन चाहनुहुन्छ अथवा पासपोर्ट इस्यु गराउन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र अहिले मैले मेरो आफ्नै जिल्लाबाट गर्दैछु। यदि तपाईहरुले काठमाडौँदेखि गर्दै हुनुहुन्छ भने यहाँदेखि बागमती प्रदेश चुज गर्नुपर्ने हुन्छ। र अहिले मैले कर्णाली प्रदेश चुज गर्दैछु किनभने म सल्यान जिल्लाबाट गराउँदैछु। र अब तपाईहरुले अपोइन्टमेन्ट डिस्ट्रिक्टमा चाहिँ तपाईहरुले कुन जिल्लाबाट पासपोर्ट इस्यु गराउन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईहरुले काठमाडौँदेखि गर्दै हुनुहुन्छ भने बागमती प्रदेश चुज गर्नुहोस् माथि अपोइन्टमेन्ट प्रोभिन्समा, र अब अपोइन्टमेन्ट डिस्ट्रिक्टमा चाहिँ काठमाडौँ भनेर चुज गर्नुहोस् है त। यदि तपाईहरुले काठमाडौँदेखि गर्न चाहनुहुन्छ भनेपछि। र यदि तपाईहरुले आफ्नो जिल्लाबाट गर्दै हुनुहुन्छ भनेदेखि तपाईको जिल्ला कुन प्रदेशमा पर्छ, कुन जिल्ला हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र मैले सल्यान चुज गरिसकेको छु। र अब यहाँदेखि तपाईहरुलाई अपोइन्टमेन्ट लोकेसन भनेको हुन्छ, तपाईको जिल्लाको नाम देखाएको हुन्छ। अथवा तपाईहरुले काठमाडौँदेखि गर्दै हुनुहुन्छ भने यहाँ काठमाडौँको लोकेसन देखाइरहेको हुन्छ, त्यसमा टच गर्नुपर्ने हुन्छ। र अहिले सल्यान देखाइरहेको छ, म यसमा टच गरिदिन्छु। र अब यति गरिसकेपछि तपाईहरुले डेट चुज गर्नुपर्ने हुन्छ, कुन डेटमा कति बजे तपाई बायोमेट्रिक दिन जिल्ला प्रशासन कार्यालय अथवा बायोमेट्रिक दिने ठाउँमा पुग्नुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र डेट चाहिँ आजकै मिति सिलेक्ट भइरहेको छ है त। यदि तपाईहरुको यसरी सिलेक्ट भएको छैन भने त्यो दिनको डेट चाहिँ सबै फुल भइसकेको छ भन्ने बुझ्नुस् है त। तपाईहरुले भोलिपल्ट बिहान छिटै नै ट्राई गर्नुस्, अनि मात्रै तपाईहरुले डेट पाउनुहुनेछ। यदि तपाईहरुको डेट फुल भइसकेको छ भने डेट तपाईहरुले सिलेक्ट गर्न पाउनुहुन्न। र मेरोमा अलरेडी 26 तारिख आजकै दिन देखाइरहेको छ र आज जान चाहिँ म भ्याउँदिनँ, भोलि जानेछु। र अब तपाईहरुले यहाँदेखि सिलेक्ट एन आवर भनेको छ, तपाईहरु कति बजे पुग्नुहुन्छ भनेर भनिएको छ। र फर्स्ट पेजमा चाहिँ अहिले कुनै पनि समय देखाइरहेको छैन, सो गरिरहेको छैन, यी अलरेडी बुक भइसकेका छन्। तपाईहरु मोर आइकनमा गएर अरु
टाइमलाई सेलेक्ट गर्न सक्नुहुनेछ र अर्को पेजमा पनि एउटा मात्रै डेट बाँकी रहेछ मेरोमा अहिले 14 बजेको भनेको छ 2 बजेको र यसलाई सेलेक्ट गरेको छु मैले है त। र तपाईहरुले डेट जति बजेको सेलेक्ट गर्नु भएको छ, जुन मिति सेलेक्ट गर्नु भएको छ त्यही मितिमा त्यही बजे जानुपर्छ भन्ने छैन। तपाईहरु जुनसुकै टाइममा पनि जान सक्नुहुनेछ, भोलिपल्ट पर्सिपल्ट पनि जान सक्नुहुनेछ, नो प्रब्लम। र अब मैले सेलेक्ट गरिसकेको छु र अलिकति डाउनमा जानुस्। डाउन गरिसकेपछि तपाईहरुले यहाँदेखि एउटा क्याप्चा भेट्नुहुनेछ र यो क्याप्चा तपाईहरुले जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। मेरोमा अहिले देखाइरहेको छ, तपाईहरुको वहाँ अलि केही फरक होला, त्यो क्याप्चा टाइप गर्नुस्। र अब यहाँदेखि क्याप्चा टाइप गरिसकेपछि तपाईहरुले नेक्स्ट गराइदिनुस्। यही क्याप्चा बुझेको छैन भने तपाईहरुले यहाँदेखि यो घुमेको आइकनमा टच गरेर रिफ्रेश गरेर अर्को क्याप्चा पनि मगाउन सक्नुहुनेछ र मैले नेक्स्ट गरेँ। र अब तपाईहरुको फर्म भर्ने प्रक्रिया चाहिँ सुरु भइसकेको छ र यो प्रक्रिया तपाईहरुले 30 मिनेटभित्र पुरा गरिसक्नुपर्ने हुन्छ। यदि तपाईहरुले 30 मिनेटभित्र यो फर्म भरिसक्नु भएन भने तपाईहरुको फर्म क्यान्सल हुन्छ र फेरिबाट तपाईहरुले डेट बुक गरेर फेरिबाट सम्पूर्ण फर्म भर्ने प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। र सुरुमा तपाईहरुलाई जनसांख्यिकी जानकारी भनेको छ र यहाँदेखि तपाईहरुले आफ्नो विवरणहरु भर्नुपर्ने हुन्छ है त। लास्ट नेम भनिएको छ, लास्ट नेममा तपाईहरुले सरनेम राख्नुपर्ने हुन्छ, तपाईको जात राख्नुपर्ने हुन्छ। मैले जस्तै यहाँ बीके राखेको छु र यहाँदेखि मैले बी लगाएर डट चाहिँ लगाउन पाउँदिन है त। त्यो कुरा चाहिँ बुझिराख्नु होला। जस्तो हाम्रो नागरिकतामा हुन्छ बी थोप्लो के थोप्लो अथवा डीसी लेख्नुहुन्छ भने डी थोप्लो सी थोप्लो दिएको हुन्छ। त्यस्तो थोप्लाहरु चाहिँ तपाईहरुले डटहरु चाहिँ राख्न पाउनुहुन्न। तपाईहरुले डाइरेक्ट स्पेस दिन सक्नुहुनेछ है त, अथवा तपाईहरुले स्पेस नदिन पनि सक्नुहुनेछ, नो प्रब्लम। र त्यसपछि अब तपाईहरुले यहाँदेखि फर्स्ट नेम राख्नुपर्ने हुन्छ र फर्स्ट नेम राखिसकेपछि तपाईहरुले यहाँदेखि मिडल नेम छ भने पनि एक स्पेस दिएर मिडल नेम फर्स्ट नेमकै पछाडि राख्न सक्नुहुनेछ। यदि मिडल नेम छैन भनेपछि मेरो मिडल नेम छैन, त्यो कारणले नो प्रब्लम। र त्यसपछि अब जेन्डर चुज गर्नुहोस्। त्यसै गरेर अब तपाईहरुको यहाँदेखि डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ है त। र डेट अफ बर्थ तपाईहरुले यहाँदेखि एडीमा चुज गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले एडीमा थाहा छैन भनेदेखि तपाईहरुको नागरिकताको पछाडिपट्टि लेखिदिएको हुन्छ, अथवा तपाईहरुले गुगलमै गएर पनि कन्भर्ट गर्न सक्नुहुनेछ। डेट कन्भर्टर भनेर राखेर तपाईहरुले नेपाली मिति राखेर इंग्लिश डेट थाहा पाउन सक्नुहुनेछ। त्यो कारणले तपाईहरुले इजी छ, नागरिकता पनि लेखिदिएको हुन्छ। त्यहाँ हेरेर तपाईहरुले आफ्नो एडीमा जन्म मिति राख्नु होला। र अब यहाँ एउटा अप्सन दिएको छ इज दिस एक्ज्याक्ट डेट अफ बर्थ भनेको छ है त। यदि तपाईहरुको यो एक्ज्याक्ट डेट अफ बर्थ तपाईहरुलाई थाहा छ, यो ढुक्क त्यही नै हो भनेपछि तपाईहरुले यसमा चुज गर्न सक्नुहुनेछ, अथवा तपाईहरुले नो पनि गराउन सक्नुहुनेछ। र अब तपाईहरुले यहाँदेखि विक्रम सम्बन्ध पनि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ र डेट अफ बर्थ तपाईहरुले विक्रम सम्बन्धमा राखिदिनुस् यो तरिकाले। र त्यसपछि अब तपाईहरुलाई यहाँदेखि प्लेस अफ बर्थ भनेको छ, कुन ठाउँमा जन्म भएको थियो, तपाईहरुले नर्मली जिल्ला चुज गर्न सक्नुहुनेछ र मैले आफ्नो जिल्ला चुज गरेँ। र त्यसपछि कन्ट्री चुज गर्न मिल्दैन, नेपाल नै हुन्छ। नेसनालिटी पनि चुज गर्न मिल्दैन। र तपाईहरुले अब यहाँदेखि फादर्स नेम भनेको छ, यो फादर्स नेम तपाईहरुले यहाँदेखि सरनेम राख्नुपर्ने हुन्छ है त, लास्ट नेम राख्नुपर्ने हुन्छ। तपाईहरुले यहाँदेखि थर राख्नु होला र मैले थर राखेँ। र त्यसपछि अब यहाँदेखि फर्स्ट नेम राखिदिनुस्, यो चाहिँ बुबाको है त। र त्यसपछि अब आमाको सरनेम राख्नुस् र त्यसपछि आमाको नाम राखिदिनुस्। र अब यति गरिसकेपछि अब तपाईहरुले अलिकति डाउनमा जानुस् र यहाँदेखि तपाईहरुले एउटा अप्सन भेट्नुहुनेछ सिटिजनशिप इन्फर्मेसन भनेर है त, नागरिकता सम्बन्धी जानकारी भनेको छ। र यो पहिला चेक गर्नुस् तपाईहरुको कुनै पनि कुराहरु मिस्टेक भएको छ कि छैन भनेर। र अब यति गरिसकेपछि तपाईहरुले यहाँदेखि नागरिकता सम्बन्धी विवरण लेखेको छ र राइट साइडमा एउटा एरो दिएको छ, यो एरोमा टच गर्नुस् र अब अलिकति माथि जानुस्। र यहाँदेखि तपाईहरुले अब तपाईको नागरिकता सम्बन्धी सम्पूर्ण जानकारी राख्नुपर्ने हुन्छ। तपाईहरुलाई सबैभन्दा फर्स्टमा चाहिँ एउटा नेशनल आइडेन्टिटी नम्बर भनेर दिएको छ, एनआइएन भनेर। यदि तपाईहरुले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने त्यहाँ तपाईहरुलाई नेशनल आइडेन्टिटी नम्बर पनि दिएको हुन्छ, हो त्यो आइडेन्टिटी नम्बर तपाईहरुले राख्नुपर्ने हुन्छ है त। र तपाईहरुले यो नेशनल आइडेन्टिटी नम्बर राख्दाखेरि चाहिँ सरसर्ती जति अंकहरु छ ती अंकहरुलाई मात्र टाइप गर्नुपर्ने हुन्छ। तपाईहरुले यसमा बीचमा स्पेसहरु अथवा अन्य कुनै सिम्बलहरु लगाउन पाउनुहुन्न है त, त्यो चाहिँ रङ मानिन्छ। जति कुराहरु छ त्यो सरसर्ती टाइप गरिदिनुस्। र अब तपाईहरुले यहाँदेखि नागरिकता नम्बर राख्नुपर्ने हुन्छ है त। तपाईहरुलाई जति पनि यो रातो स्टारहरु देखाइरहेको छ, जतिवटा अप्सनमा ती चाहिँ अनिवार्य राख्नुपर्छ है त। जति पनि यो रातो स्टार दिएको छैन ती चाहिँ अप्सनल हुन्, राखे पनि हुन्छ नराखे पनि हुन्छ, तर यी रातो स्टार देखाएका चाहिँ अनिवार्य हुन्, राख्नै पर्ने हुन्छ। र तपाईहरुले आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। र तपाईहरुले नागरिकता नम्बर राख्दाखेरि जुन स्पेस दिएको हुन्छ, अब्लिकहरु दिएको हुन्छ, ती अब्लिकहरु नराखिकन जति पनि अंकहरु छ ती अंकहरुलाई सरसर्ती टाइप गरिदिनुस्। तपाईहरुले सिम्बलहरु अथवा स्पेस दिनुभयो अथवा त्यहाँ अब्लिक दिनुभयो भनेदेखि त्यो मिस्टेक मानिन्छ, त्यो फर्म तपाईको अगाडि बढ्दैन।
तपाईहरुले नम्बरलाई मात्रै टाइप गरिदिनुस् र त्यसपछि तपाईको नागरिकता जारी भएको मिति राख्नुपर्ने हुन्छ र अब तपाईहरुले यो नागरिकता इस्यु भएको डेट राखिसकेपछि यहाँ सिटिजनशिप प्लेस अफ इस्यु भनेको हुन्छ तपाईहरुले नागरिकता कुन जिल्लाबाट बनाउनु भएको थियो अथवा तपाईको कुन जिल्ला हो त्यो जिल्ला सिलेक्ट गर्नुपर्ने हुन्छ त्यो जिल्ला राख्दिनुस् र अब तपाईहरुले नागरिकता सम्बन्धी सम्पूर्ण जानकारीहरु फिलअप गरिसक्नु भएको छ एकचोटी सरल चेक गर्नुस् कुनै मिस्टेक भएको छ कि छैन भनेर र अब यति राखिसकेपछि तपाईहरुले यहाँदेखि एउटा अप्सन भेट्नुहुनेछ एप्लिकेन्ट कन्ट्याक्ट डिटेल भनेको छ आवेदकको सम्पर्क विवरण भनेको छ यसको राइट साइडमा एउटा एरो दिएको छ यसमा टच गर्नुस् र तपाईहरुले अब तपाईको सम्पूर्ण कन्ट्याक्ट डिटेलहरु भर्नुपर्ने हुन्छ र अब तपाईहरुले फर्स्टमै मोबाइल नम्बर राख्नुपर्ने हुन्छ मोबाइल नम्बर चाहिँ अनिवार्य गरिदिएको छ तपाईहरुले कुनै एउटा मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरुले कुनै एउटा इमेल राख्दिनुस् यदि राख्न चाहनुहुन्छ भनेपछि यदि राख्न चाहनुहुन्न भनेपछि नो प्रब्लम र त्यसपछि तपाईहरुले यहाँदेखि अब मेन एड्रेस हाउस नम्बर भनेको छ तपाईहरुलाई हाउस नम्बर राख्न चाहनुहुन्छ भने राख्नुस् न त छैन भने पर्दैन र तपाईहरुले गाउँ चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ भिलेज मैले मेरो आफ्नो गाउँ राखिसकेको छु र त्यसपछि तपाईहरुले यहाँदेखि मेन एड्रेस वार्ड भनेको छ तपाईको ठाउँ चाहिँ कति नम्बर वार्डमा छ त्यो राख्नुपर्ने हुन्छ वार्ड नम्बर राखिदिनुस् र अब तपाईहरुले यहाँदेखि कन्ट्री चुज गर्न मिल्दैन त्यसपछि तपाईहरु यहाँदेखि मेन एड्रेस प्रोभिन्समा जानुस् र तपाईको कुन प्रदेश हो त्यो चुज गर्नुस् र त्यसपछि तपाईको जिल्ला कुन हो त्यो चुज गर्नुस् र यति गरिसकेपछि तपाईको अब गाउँपालिका कुन हो अथवा नगरपालिका अथवा उपमहानगरपालिका महानगरपालिका कुन हो त्यो चुज गर्नुपर्ने हुन्छ र अब तपाईहरुले यी सम्पूर्ण कुराहरु फिल गरिसकेपछि कन्ट्याक्ट डिटेल्स इन केस अफ इमर्जेन्सी भनेको छ जरुरी परेमा सम्पर्क कसलाई गर्ने त्यो व्यक्तिको विवरणहरु राख्नुपर्ने हुन्छ त्यसको राइट साइडमा एरो दिएको छ त्यसमा टच गर्नुस् र अब जुन व्यक्तिको विवरण राख्न चाहनुहुन्छ त्यो व्यक्तिको चाहिँ सम्पूर्ण कुरा राख्नुपर्ने हुन्छ नाम फोन नम्बर त्यसै गरेर कुन ठाउँको व्यक्ति हो त्यसको गाउँको नाम सम्पूर्ण कुराहरु चाहिँ फिलअप गर्नुस् है त र म यी सम्पूर्ण कुराहरु चाहिँ फटाफट फिलअप गर्छु र यो इमर्जेन्सी कन्ट्याक्ट डिटेलमा तपाईहरुले आफ्नो नातेदारहरुलाई आफ्नो बुबा आमा श्रीमती अथवा दाजुभाइ अथवा अन्य कुनै गाउँकै कुनै नजिकको व्यक्ति छ भनेपछि त्यो व्यक्तिको डिटेल राख्न सक्नुहुनेछ र जे कुरा भनेको छ सम्पूर्ण कुराहरु चाहिँ तपाईहरुले फिलअप गरिदिनुस् है त फोन नम्बर र इमेल चाहिँ अप्सन राखेको छ तपाईहरुले भर्न चाहनुहुन्छ भने भर्न सक्नुहुनेछ यदि भर्न चाहनुहुन्न भने पनि नो प्रब्लम कुनै पनि समस्या आउँदैन र मैले सम्पूर्ण कुराहरु चाहिँ फिलअप गरिसकेको छु र अब यति गरिसकेपछि डाउनमा जानुस् र यहाँदेखि तपाईहरुले नेक्स्टको अप्सन पाउनुहुन्छ नेक्स्ट गरिदिनुस् र अब यति गरिसकेपछि तपाईहरु यहाँ डकुमेन्ट अपलोड गर्ने ठाउँमा आइपुग्नु भएको छ तपाईहरुले यहाँ नागरिकता अपलोड गर्नुपर्ने हुन्छ र सबैभन्दा फर्स्टमा चाहिँ दुईवटा अप्सन देखाइरहेको छ मेजर र माइनर भनेर र मेजर भनेको के हो भनेदेखि यदि तपाईहरु 16 वर्षभन्दा माथिको हुनुहुन्छ अथवा तपाईको नागरिकता छ भनेपछि चाहिँ तपाईहरुले मेजर चुज गर्नुहोस् यदि तपाईहरुको नागरिकता छैन भने नाबालिगमा गनिन्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले माइनर चुज गरेर नाबालिगको डकुमेन्ट तयार पारेर त्यो डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ हैन भने तपाईहरुसँग नागरिकता छ भनेपछि नो प्रब्लम फर्स्ट वाला अप्सन नै चुज गर्नुस् जुन मेजर रहेको छ र अब मेजरमा चुज गरिसकेपछि तपाईहरुले आफ्नो नागरिकताको अगाडिपट्टिको भाग र पछाडिपट्टिको भाग चाहिँ अपलोड गर्नुपर्ने हुन्छ तपाईहरुले आफ्नो मोबाइल फोनदेखि खिचेर एउटा राख्नु होला र तपाईहरुले खिचेको फोटो चाहिँ जेपीजी पीएनजी फर्मेटमा हुनुपर्ने हुन्छ र त्यो पनि 300 केबी भन्दा कम हुनुपर्ने हुन्छ है त त्यसको मेमोरी साइज फाइल साइज चाहिँ 300 केबी भन्दा कमको हुनुपर्ने हुन्छ यदि तपाईहरुको 300 केबी भन्दा बढीको छ भनेपछि सपोर्ट गर्दैन यदि तपाईहरुले डाइरेक्ट मोबाइलदेखि खिच्नुहुन्छ भनेदेखि 300 केबी भन्दा बढी नै निकालेको हुन्छ त्यस्तो अवस्थामा तपाईहरुले विभिन्न तरिकाहरु छन् त्यसको साइज कम्प्रेस गर्ने तपाईहरुले स्क्रिनशट गरेर त्यसलाई क्रप गर्न सक्नुहुनेछ त्यसरी पनि गर्छ प्लस अथवा तपाईहरुले अनलाइन देखि गर्न चाहनुहुन्छ भनेदेखि पनि गर्न सक्नुहुनेछ सिम्पली कुनै एउटा ब्राउजरलाई ओपन गरेर त्यहाँ तपाईहरुले साइज कम्प्रेसर लगाएर इन्टर गर्नबित्तिकै विभिन्न साइटहरु देखाउनेछ जुनसुकै साइटबाट पनि तपाईहरुले गर्न सक्नुहुनेछ र त्यसमा गएर तपाईहरुले आफ्नो फोटोलाई अपलोड गरेर आफ्नो आवश्यकता अनुसारको साइजमा त्यसलाई कन्भर्ट गर्न सक्नुहुनेछ कम्प्रेस गर्न सक्नुहुनेछ र त्यो कम्प्रेस गरेको फोटोलाई डाउनलोड गरेर तपाईहरुले आफ्नो मोबाइल फोनमा सेभ गर्नुस् र अनि तपाईहरुले त्यसलाई अपलोड गर्न सक्नुहुनेछ र मैले अलरेडी कम्प्रेस गरेर राखिसकेको छु है त 300 केबी भन्दा कमको बनाएर राखिसकेको छु त्यसलाई अपलोड गर्छु सुरुमा तपाईहरुले नागरिकताको पछाडिपट्टिको भाग अपलोड गर्नुपर्ने हुन्छ र यो अपलोडको आइकनमा टच गर्नुस् र अब तपाई आफ्नो ग्यालरीमा पुग्नुहुनेछ र यसरी सिलेक्ट गर्नुस् जुन तपाईको पछाडिपट्टिको भाग हो र अब टर्न गरिदिनुस् र यो अपलोड पनि भइसकेको छ र अब तपाईहरुले नागरिकताको अगाडिपट्टिको भाग पनि अपलोड गर्नुपर्ने हुन्छ जस्तै यहाँ यो अपलोडको आइकनमा टच गर्नुस् र अब नागरिकताको अगाडिपट्टिको भागलाई चुज गर्नुस् र अब डन गरिदिनुस्
र मेरो अगाडिपट्टिको भाग र पछाडिपट्टिको भाग दुवै अपलोड भइसकेको छ र तपाईहरुले यहाँदेखि एकाडेमिक सर्टिफिकेट पनि अपलोड गर्न पाउनुहुनेछ अथवा तपाईहरुको म्यारेज हुनुहुन्छ भनेपछि म्यारेज सर्टिफिकेट नेशनल आइडेन्टिटी कार्ड पनि अपलोड गर्न पाउनुहुनेछ यदि चाहेको खण्डमा र मैले कुनै पनि गरिन मैले नेक्स्ट गर्दिए है त यी नगरे पनि हुन्छ यी अप्सनल हुन् गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ तर नागरिकता भने अनिवार्य रहेको हुन्छ त्यो कारण यसलाई अपलोड गर्नै पर्ने हुन्छ बाँकी अप्सनल हुन् र नेक्स्ट गरिसकेपछि तपाईहरुलाई यहाँदेखि एप्लिकेसन समरीमा ल्याइपुर्याउने छ तपाईको सम्पूर्ण कुराहरु चाहिँ यहाँ आएर चेक गर्नुस् सम्पूर्ण डिटेलहरु देखाइरहेको हुन्छ एकचोटी सर चेक गर्नुस् कुनै मिस्टेक छ कि छैन कुनै कुरा सोचाउनु पर्ने छ कि छैन भनेर एकचोटी आरामसँग टाइम दिएर तपाईहरुले चेक गर्नुस् यदि तपाईहरुको मिस्टेक भयो भने पनि तपाईहरुले जिल्ला प्रशासन कार्यालय अथवा तपाईहरुले जुन ठाउँमा बायोमेट्रिक दिन जानुहुन्छ त्यो ठाउँमा सच्याउन त मिल्छ यदि कुनै कुरा मिस्टेक छ भनेपछि त तपाईहरुले सबर मिस्टेक नै नगर्नुस् हैन र मैले सम्पूर्ण कुराहरु चेक गर्छु र अब सम्पूर्ण कुराहरु चेक गरिसकेपछि तपाईहरु डाउनमा जानुस् र डाउनमा तपाईहरुले एउटा क्याप्चा टाइप गर्ने ठाउँमा आइपुग्नु हुनेछ 6UMMM भनेको छ तपाईहरुकोमा अरु कुनै होला त्यो जस्ताको तस्तै टाइप गर्दिनुस् यदि तपाईहरुको केही कुरा मिस्टेक छ भने यहाँदेखि यो प्रिभियसमा गएर जुन कुरा मिस्टेक छ त्यहाँ सच्याएर नेक्स्ट गर्नु होला है त तर अहिले मेरोमा कुनै पनि मिस्टेक छैन र मैले क्याप्चा टाइप गरिसकेको छु र अब यति गरिसकेपछि तपाईहरु जस्ट यो सेभको अप्सनमा टच गर्दिनुस् र अब देख्न सक्नुहुनेछ योर रिक्वेस्ट हैज बीन सेभड भनेको छ युज टु रिक्वेस्ट नम्बर हियर बिलो टु भनेको छ एउटा रिक्वेस्ट नम्बर पनि दिएको छ है त यसलाई तपाईहरुले कपी गरेर सेभ पनि गर्न सक्नुहुनेछ है त र मैले कपी गरिसकेको छु र यति गरिसकेपछि अब फिनिश गरिदिनुस् र फिनिश गर्न बित्तिकै तपाईहरुलाई एउटा अप्सन आउनेछ यहाँदेखि एउटा डाउनलोडको अप्सन दिएको छ है त यो डाउनलोड पीडीएफ को अप्सनमा गएर तपाईहरुले यो स्लिपलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट आउट गरेर जहाँ तपाई बायोमेट्रिक दिनुहुन्छ त्यो ठाउँमा चाहिँ लानुपर्ने हुन्छ है त यो मेरो फोनमा डाउनलोड भइसकेको छ यो तपाईहरुले डाउनलोड गरेर प्रिन्ट गरेरै लानुपर्ने हुन्छ जिल्ला प्रशासन कार्यालय अथवा तपाई अन्य ठाउँमा कुनै ठाउँमा बायोमेट्रिक दिने ठाउँमा जानु भएको छ भने र नर्मली जिल्ला प्रशासन कार्यालयमै दिएको हुन्छ र डाउनलोड पनि भइसकेको छ 1.80 साइज रहेको छ हो यसरी तपाईहरुले यो स्लिपलाई डाउनलोड गर्नुस् र डाउनलोड गरिसकेर साइबर सेन्टरमा गएर प्रिन्ट आउट गर्नुस् है त र अब हामीले सक्सेसफुली फर्म भरिसकेका छौं है त पासपोर्टको लागि र तपाईहरु अब बायोमेट्रिक दिने ठाउँमा जाँदाखेरि नर्मली जिल्ला प्रशासन कार्यालयमा त्यो राखिएको हुन्छ हो त्यहाँ जाँदाखेरि तपाईहरुले यो स्लिपलाई प्रिन्ट आउट गरेर लानुपर्ने हुन्छ प्लस तपाईहरुले आफ्नो ओरिजिनल नागरिकता र यदि नेशनल आइडेन्टिटी कार्ड जसलाई हामीले राष्ट्रिय परिचय पत्र भन्छौं त्यो बनाउनु भएको छ भने त्यसको जुन डुप्लिकेट एउटा स्लिप दिएको हुन्छ हो त्यो स्लिप पनि लिएर जानुपर्ने हुन्छ है त यदि तपाईहरुले नागरिकता लिनु भएको छैन भने त जन हुँदैन र तपाईहरुले साथमा नेशनल आइडेन्टिटी कार्डको स्लिप पनि लिएर जानु होला ओरिजिनलै लानुपर्ने हुन्छ है त र यसरी तपाईहरुले आफ्नो मोबाइल फोनबाट पासपोर्टको लागि अनलाइन आवेदन दिन सक्नुहुनेछ जसबाट तपाईहरुले कुनै पनि साइबर सेन्टरलाई पैसा तिर्नु पर्दैन प्लस तपाईहरुको समयको पनि बचत हुनेछ आई होप यो भिडियो हेरिसकेर तपाईहरुले आफ्नो मोबाइल फोनबाट ई पासपोर्टको लागि अनलाइन फर्म कसरी भर्ने त्यो कुरा जानिसक्नु भएको छ भिडियो तपाईहरुलाई कस्तो लाग्यो भिडियो सम्बन्धी के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न भुल्नुस् र भिडियो तपाईहरुलाई मन पर्यो तपाईहरुको लागि हेल्पफुल भयो भने प्लिज भिडियोलाई लाइक गर्न भुल्नुस् र यदि च्यानलमा पहिलो पटक भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् किनभने यस्तै भिडियो तपाईहरुको लागि म आगामी दिनहरुमा लिएर राख्नेछु थ्यांक्स फर वाचिङ दिस भिडियो